यसरी बगिरहेको पानी हेर्दा निकै नै आनन्द लाग्ने गर्दछ। मलाई मात्र होइन, जो कोहीलाई मनमा अनेकौँ कुराहरू हुन सक्छन् होइन। सबैलाई चाहिने दिन सुख नै सुखले नबितेको हुनसक्छ, सबैको दिन दुःखले पनि नबितेको हुनसक्छ, तर दिनहरू मिश्रण हुने गर्छन् र त्यो मिश्रण दिनलाई चाहिँ अझै चाहिँ पोजिटिभली थप्नको लागि, अझै राम्रो बनाउनको लागि र एकछिन भए पनि दिमागलाई चाहिँ एउटा मेन्टल हेल्थ होइन, यो स्वास्थ्य, आफूलाई चाहिँ मानसिक रूपमा पनि अलिकति स्वस्थ तन्दुरुस्त तथा आफ्नो सोचलाई अलिकति फराकिलो बनाउनको लागि यस्तै खुला ठाउँमा रहेका खोलानाला, पोखरी, लेकहरू, तालहरू, तलैयाहरूमा गएर एकछिन त्यो बगिरहेको पानी र त्यसले चाहिँ नि निकाल्ने चाहिँ जुन धुन हुन्छ, जुन सङ्गीत हुन्छ, त्यसलाई सुन्न मात्रै पनि धेरै नै आनन्द लाग्ने गर्दछ।